आजको यस भिडियोमा म फेरि पनि थोरै लगानीमा गर्न सकिने बिजनेस आइडिया लिएर आइसकेको छु, जसलाई तपाईँले एकदम न्यून लगानीमा गर्न सक्नुहुन्छ। साथीहरू, बिजनेस आइडिया खोजी आफै पनि गर्न सकिन्छ। कुनै पनि प्रब्लमलाई यदि तपाईँले आफ्नो प्रोडक्टले वा सर्भिसले सोल्भ गर्नुभयो भने त्यो एक किसिमको बिजनेस आइडिया हुनसक्छ, जसलाई तपाईँ चार्ज गरेर सञ्चालन गर्न सक्नुहुन्छ। त्यसैले आजको यस बिजनेस आइडियामा केही प्रोडक्ट बेस्ड र केही सर्भिस बेस्ड बिजनेस आइडियाहरू म इन्क्लुड गर्नेछु। सो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। र हाम्रो यस च्यानलका 84.6% अडियन्सले हाम्रो भिडियो सब्सक्राइब नगरेर हेर्नुहुन्छ, जसले गर्दा हाम्रो सब्सक्राइबर बेस एकदम थोरै रहेको छ। नत्र भने त 84.6% अडियन्सले यदि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिएको भए त हामी अहिलेसम्म 1,00,000 सब्सक्राइबरको फ्यामिली हुने थियौँ। त्यसैले साथीहरू, यस च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनमा अल सेलेक्ट गरिदिनु होला, जसले गर्दा हाम्रो इनोभेटिभ भिडियोजहरू तपाईँ माझ पुग्नेछ सबैभन्दा पहिले। अब भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा पहिले यस भिडियोलाई 1,00,000 गरिदिनु होला। र यदि तपाईँ फ्याक्ट रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो सेकेन्ड च्यानल सविदेव फ्याक्ट्सलाई सब्सक्राइब गर्नुहोला। अब भिडियोलाई सुरु गरौँ। नम्बर थ्रीमा रहेको छ ग्यास डेलिभरी सर्भिस। गाउँघर सहरमा जहाँ पनि ग्यासको युज बढेको छ, ग्यासको युजसँगै डेलिभरी गर्ने मान्छे पनि चाहिएको हुन्छ। सहरहरूमा प्रायः ग्यास सकिसके पछाडि मान्छे खाना पकाउन पनि सक्दैनन्, कि त ग्यास ल्याउनु पर्यो कि त भोकै बस्नु पर्यो। अनि ग्यास डेलिभरीको लागि यदि डिलरमा गएर मान्छेले कन्ट्याक्ट गर्छन् अनि ग्यास लिएर आउँदा अटोवालाले गाडीवालाहरूले कमसेकम 100 रुपियाँ चार्ज गर्छन् डेलिभरी गरेको। तर तपाईँ यस प्रब्लमलाई सोल्भ गरेर एउटा अपर्च्युनिटी क्रिएट गर्न सक्नुहुन्छ र तपाईँ सजिलै ग्यास डेलिभरी गरेर एउटा डेलिभरीको 50 रुपियाँ चार्ज गर्न सक्नुहुन्छ। र अब कसरी गर्ने हो म तपाईँलाई बताउँछु। तपाईँ गाउँ सहरमा रहेका विभिन्न पसलहरू घर घरहरूमा गएर आफूले भन्नुपर्ने हुन्छ कि यदि तपाईँहरूलाई ग्यास चाहियो भने तपाईँहरूको घरमै डेलिभरी गरिदिन सक्छु र त्यसको चार्ज म 50 रुपियाँ लिने गर्दछु। यसरी तपाईँ सुरुमा कस्टमरलाई कन्ट्याक्ट गर्नुभयो, आफ्नो कन्ट्याक्ट बेस बनाउनु भयो, र त्यस पछाडि तपाईँले ग्यास डिलरहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ कि डेलीको म यतिको ग्यास लिन्छु। त्यस पछाडि यदि कस्टमरले तपाईँलाई फोन गरे कि ग्यास चाहियो भनेर, तपाईँ सिधै डिलरमा गएर, सुरुमा त तपाईँ साइकलमा पनि लगेर डेलिभरी गर्न सक्नुहुन्छ, वा तपाईँसँग मोटर बाइक छ भने झन् सजिलो, बाइकमा पनि तपाईँ लगेर घरमा डेलिभरी गरिदिनु भयो, त्यस बापत तपाईँले 50 रुपियाँ चार्ज गर्नुभयो। यसरी तपाईँ दिनको मात्र 20 ग्यास डेलिभरी गर्नुभयो भने तपाईँको डेलीको इन्कम 1,000 हुनेछ र महिनाको 30,000 इन्कम हुनेछ साथीहरू। र यस काममा धेरै नै अपर्च्युनिटी रहेको छ। मैले हेरेको छु सहरहरूमा मान्छेले फोन गरेर अर्डर गर्छन् र अटोवालालाई 100 रुपियाँ दिन्छन्, तर तपाईँ यसलाई प्रोफेसनली ग्यास डेलिभरी सर्भिसको रूपमा लिन सक्नुहुन्छ र महिनाको 30,000 यो कामबाट कमाउन सक्नुहुन्छ। अब कुरा गरौँ नम्बर 2 रहेको बिजनेस आइडियाको बारेमा। नम्बर 2, भेजिटेबल बिजनेस। साथीहरू, भेजिटेबल बिजनेस सुन्दैमा सानो लाग्न सक्छ, तर यस बिजनेस आइडियालाई ध्यानले सुन्नुहोला, यसमा पनि धेरै नै अपर्च्युनिटी रहेको छ। यदि तपाईँको घर गाउँमा छ भने तपाईँ दुईजनाले मिलेर यस कामलाई सुरु गर्नुपर्ने हुन्छ। एकजना गाउँमा बस्छ, अर्को सहरमा बस्छ। तपाईँलाई थाहा नै होला कि गाउँमा तरकारीको मूल्य कम हुन्छ, ठुला सहरहरूमा तरकारीको मूल्य बढी हुन्छ। जस्तै कि पोखरा भयो, काठमाडौँ भयो, हेटौडा भयो, यो सब सहरहरूमा तरकारीको मूल्य 300% बढी हुन्छ गाउँको भन्दा। अनि तपाईँ दुईजना पार्टनर भएर यो काम गर्नुपर्ने हुन्छ। एकजना गाउँमा तरकारी खरिद गरेर नाइट बस वा डे बसमा तपाईँलाई त्यो गाउँबाट त्यसले त्यो तरकारी सहरको लागि पठाइदिन्छ। अब अर्को पार्टनरले के गर्छ भने मेन सहरमा काठमाडौँ, पोखरा, हेटौडा जहाँ पनि होस्, तपाईँ जहाँ गर्न चाहनुहुन्छ त्यहाँ त्यो तरकारी रिसिभ गर्छ र आफ्नो सानो सप लगाएर पनि बेच्न सक्छ वा ठेलामा राखेर घुमाएर पनि त्यो सहरमा सेल गर्न सक्छ। अब त्यो तपाईँको विचार, तपाईँ कसरी यस कामलाई सुरु गर्न चाहनुहुन्छ। तपाईँ ठेलामा राखेर बेच्ने हो कि आफ्नो सानो पसल जस्तो बनाएर बेच्ने हो। तर साथीहरू, झन्डै 300% प्रफिट हुन्छ यसमा। तपाईँ यहाँ जुन सामान 10 रुपियाँ किलो किन्नुहुन्छ गाउँमा, त्यो सामान काठमाडौँ पोखरामा 40-50 रुपियाँ किलो हुन्छ साथीहरू। यसमा तपाईँले 300-400% प्रफिट हुन्छ, जसले गर्दा तपाईँ राम्रो इन्कम कमाउन सक्नुहुन्छ। यो बिजनेस गर्नको लागि तपाईँ सुरुमा 40-45 हजारमा यस कामलाई सुरु गर्न सक्नुहुन्छ। कार वास वा बाइक वास सर्भिस। तपाईँले आफ्नो गाउँ सहर जुन ठाउँमा पनि एउटा सानो रुम लिएर महिनाको 2-4 हजारको रेन्जमा त्यो रुम आउँछ। ठुला सहरमा महँगो हुन्छ, सानो सहरमा सस्तो हुन्छ। तर सर्भिसको कुरा के छ भने सानो सहरमा पैसा पनि कम हुन्छ धोए बापतको, ठुलो सहरमा पैसा पनि बढी हुन्छ धोए बापतको। यो कुरा ध्यानमा राख्नुहोला। अब कार वास र बाइक वास गर्नको लागि तपाईँलाई लाग्ने सामग्रीहरू 1,00,000 आउँछन् र तपाईँ यी सामानहरू लगाएर दिनको मात्र 10 बाइक 5 कार धुन सक्नुभयो भने, बाइकको मानौँ तपाईँले 100 रुपियाँ मात्र चार्ज गर्नुभयो भने 10 बाइकको 1,000
प्लस पाँचवटा कारको 300 देखि 400 चार्ज गर्छन् मान्छेहरूले, तपाईँ 300 नै राख्नुहोस्, पाँचवटा कारको 1500। यसरी तपाईँको टोटल इन्कम भयो 2500 डेली, जसमा हाम्रो रुम रेन्ट र हाम्रो पानीको खर्च र साबुनको खर्च 1000 निकालिदिनुहोस्, तर पनि तपाईँसँग 1500 रुपैयाँ बाँकी रहेको छ। यस 1500लाई यदि 30 दिनमा मल्टिप्लाई गर्नुभयो भने तपाईँले सजिलै महिनाको 45000 रुपियाँ कमाउन सक्नुहुन्छ। यो थियो मात्र एउटा एस्टिमेटेड 10 बाइक र 5 कारको। तर यदि तपाईँले मानौँ 30 बाइक धुनुभयो, 15 कार धुनुभयो भने तपाईँको इन्कम अनलिमिटेड हुनसक्छ। 70 देखि 80 हजारसम्म तपाईँ महिनाको यस कामबाट कमाउन सक्नुहुन्छ। विदाउट स्किल, विदाउट नलेज, तपाईँ 1-2 दिन कसैलाई धोएको हेर्नुभयो भने पनि तपाईँ यस कामलाई सिक्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोला, र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला, र यस भिडियोलाई लाइक गरेर बढीभन्दा बढी सेयर गरिदिनुहोला, र च्यानललाई सब्स्क्राइब गरेर छेउको बेल आइकनमा अल सेलेक्ट गर्नुहोला, जसले गर्दा हाम्रो इनोभेटिभ भिडियोजहरू तपाईँ माझ पुग्नेछ सबैभन्दा पहिले। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु, धन्यवाद, जय नेपाल।